परमेश्वरलाई महिमा मिलोस्। प्रभु येशू ख्रिस्टको नाउँमा तपाईहरु सबैलाई आजको विश्राम दिनको आराधना सेवामा तपाईहरु सबैलाई स्वागत छ र विशेष महान परमेश्वरको कृपा अनि दयाको कारणले गर्दा अनि उहाँ विश्वासयोग्य भएको कारणले गर्दाखेरि यो दिनहरुसम्म उहाँले हामीलाई आफ्नो सुरक्षामा आफ्नो निगाहमा हामीलाई राखिदिनु भएको छ। हामी उहाँलाई हृदयबाट धन्यवाद चढाउँछौं र आजको हाम्रो यो विश्राम दिनको सेवालाई सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना साथ अगाडि बढाउने छौं। हामी प्रार्थना गर्ने छौं। परमेश्वर पिता, धन्यवाद चढाउँछौं प्रभु येशूको नाउँमा यो विशेष तपाईले हामीलाई यो समय जुन दिनुभएको छ अनि तपाईले दिनुभएको दया कृपा अनुग्रहको लागि महिमा हामी तपाईलाई चढाउँदछौं। अनि आजको दिन हामी कृतज्ञ साथ प्रभु टुटेको हृदय लिएर तपाईलाई धन्यवाद अनि आराधना चढाउन आएका छौं। हामी जति जना यहाँनिर छौं अनि जसले यसमा भाग लिइरहेको छ प्रत्येक माथि तपाईको अभिषेक तपाईको निगाह अनि कृपा राखिदिनुहोस् र आजको वचनको सेवकाईमा तपाई प्रभुले हामी प्रत्येकलाई आशीष गर्नुहोस् र आजको यो सेवकाईबाट प्रभु हामी एक कदम तपाईको नजिक आउन सकौं, हाम्रो जीवनलाई निर्माण गर्न सकौं अनि तपाईको महिमाको लागि अनि विशेष तपाईको राज्य अनि हराएका जनहरूलाई फेरि खोज्नमा हामीले योगदान दिन सकेका हुन्। प्रभु धन्यवाद छ यस्तो यो दिनहरु यो महामारी चलिरहेको यो सबै दिनहरुमा तपाईले आफ्नो सुरक्षा अनि तपाईको कृपा अनुग्रह हामी माथि निरन्तर तपाईले राखिदिनु भएको लागि धन्यवाद चढाउँदै यो सम्पूर्ण सेसन तपाईको हातमा दिँदै प्रार्थनालाई आशीष माग्छौं येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी ढिलो नगरी हाम्रो वचनको भागमा हामी अगाडि जानेछौं र विशेष गरी आजको वचन एउटा व्यक्ति प्रभुमा बाँचेपछि हाम्रो यो संसारमा हुँदाखेरि केही न केही हामीले परमेश्वरको राज्यमा गर्नुपर्दछ, योगदान दिनुपर्छ। केवल परमेश्वरको इच्छा केवल हामीलाई उद्धार अनि मुक्ति गराउनु मात्र होइन, निश्चय पनि उहाँले हामीलाई बचाउनु चाहना गर्नुभएको हो अनि उहाँले हामीलाई बचाउनु चाहनुहुन्छ, सबैलाई बचाउनु चाहनुहुन्छ। तर त्यो भन्दा पनि अब जब बाँचिसकेपछि त्यसपछि परमेश्वरले हामीलाई उहाँको योजनामा, उहाँको दर्शनमा, उहाँकै अभिषेकमा अगुवाई गरेर उहाँको राज्यभित्र सहभागी भएर काम गराउन चाहना गर्नुहुन्छ र यसले गर्दाखेरि हामीले कहिले पनि यो सोच्नु मिल्दैन अनि हामीले यसरी सोचेर बस्नु हुँदैन कि अब म बाँचे, उद्धार पाएँ, मेरो पाप क्षमा भयो, म भित्र म अनन्तको लागि परमेश्वरसँग मेरो सम्बन्ध जोड्यो, अब मेरो लागि काफी भयो भनेर मात्र होइन। जब परमेश्वरको अनुग्रह तपाईँ र मैले चाखिसकेपछि उहाँले हामी हराएको दलदलमा परेको अवस्थाबाट जब हामीलाई बचाइसकेपछि अब हामी भित्र पनि एक किसिमको कृतज्ञ अनि धन्यवादको साथ केवल म मात्र बाँचेर हुँदैन, म जस्तो अरू धेरै संसारमा छन् र उनीहरूलाई बचाउनु पर्छ अनि उहाँको तर्फबाट, मेरो परमेश्वरको तर्फबाट अब म पनि उहाँको खेतमा सहकर्मी भएर काम गर्ने, सक्रिय रूपमा काम गर्नुपर्छ भन्ने मेरो चाहना अनि इच्छा, हाम्रो उत्कट इच्छा हामी प्रत्येकसँग जाग्नु पर्दछ। र पवित्र आत्मा परमेश्वरले जब हामी यो मेसेज यसरी सर्मन सुन्दाखेरि हामी प्रत्येकको भित्र त्यो खालको उत्कट इच्छा परमेश्वरले जगाएको हुन्। अनि म यसरी यो भन्न चाहन्छु कि परमेश्वरको काम चाहिँ हाम्रो आफ्नो तरिकाले, हाम्रो आफ्नो अन्दाजमा, आफ्नो खुसीले गर्दाखेरि सायद हामीले एकदम इमानदारपूर्वक राम्रो चित्तले राम्रै विचारले गरेको हुनसक्छ, तर पनि हाम्रो आफ्नो तरिकाले गर्दाखेरि कतिचोटि परमेश्वरको राज्यमा हामी फलदायक हुँदैनौँ अनि हामी फलदायक भएर पनि परमेश्वरको राज्य वृद्धि हुँदैन। त्यसकारण हामी परमेश्वरको राज्यमा फलदायक हुनका लागि अनि प्रभुको राज्यमा काम गर्नका लागि यूहन्नाको पुस्तक 15 अध्यायको 1 पदमा लेखेको छ, प्रभु दागको बोट हो अनि हामी त्यो दागको बोटको हाँगाहरू हुन्
र हामी हाँगाहरू चाहिँ जहिले पनि त्यो मेन बोटसँग जोडेर बसेको हुनुपर्दछ, तब मात्र हामी फल फलाउन सक्छौँ। अनि त्यहाँनिर इभन फलको विषय भन्दाखेरि चाहिँ यूहन्ना 15को 1देखि 8 पदमा फलको पनि एउटा डिग्री छ त्यहाँनिर है। पहिलो फ्रुट मात्र भनेको छ, फल मात्र भनेको छ, त्यहाँदेखि अलिक ज्यादा फल, त्यहाँदेखि धेरै फल भनेर भनेको छ। बाइबलमा यो कुराहरू तपाईँलाई मलाई थाहा छ, 30 गुना 60 गुना 100 गुना भन्ने कुराहरू यही हुनु। अनि हामी विश्वासी भइसकेर प्रभुको सन्तान भइसकेपछि यो संसारमा आज 800 करोडभन्दा बढी मान्छेहरू छ। हामीसँग परमेश्वरले पुरा मौका दिनु भएको छ, अवसर छ। हाम्रो वरिपरि धेरै नबाँचेको मान्छेहरू छ। हामीले के सोच्दैछौँ? अहिले पनि प्रभुमा आइसकेपछि जहिले पनि म मेरै लागि, मेरो जीविकाको लागि, मेरै आफ्नो परिवार, मेरै आफ्नो व्यवस्थापनको लागि मात्र प्रभुसँग जहिले पनि दङ्गाइरहेको, प्रार्थना गरिरहेको, जहिले त्यही कुराको मात्र फास्टिङ गरिरहेको मात्र छ कि होइन? म अब मेरो वरिपरि मेरो सबै मान्छेहरूको बिचमा म मेरो जीवनबाट पनि परमेश्वरको तर्फबाट केही कुरा गर्ने अनि फल फलाउने भन्ने हाम्रो इच्छा जागेको हुनु छ कि या छैन? अनि अर्को कुरा चाहिँ अब कतिपय व्यक्तिहरूले त्यही कारण इनाम स्वर्गमा पछि गएर परमेश्वरको सिंहासन, ख्रीष्ट येशूको सिंहासनको अगाडि विश्वासीहरूको पनि इन्साफ हुने कारण चाहिँ यो हो, सबै विश्वासी बराबर छैन। कसैले केवल उद्धार मात्रै पाउँछ अनि उनीहरूले जीवनभर केही गर्न सकेको हुँदैन, अनि उनीहरूले उद्धार मात्रै पाउँछन्। तर कतिजनाले केही हदसम्म उनीहरूको बलिदान सेक्रिफाइसेसहरू छ, कतिजना त्योभन्दा अझै धेरै सेक्रिफाइस गरेको छ। कोही त इभन सारा जीवन नै प्रभुको सेवा गरेर शहीदसम्म पनि भएको छन्। अनि त्यो कारणले गर्दाखेरि कसैको जीवनमा 30 गुना फल हुन्छ, त्यही अनुसार त्यसले इनाम पाउँछ। कसैले 60 गुना फल फलाउँछ, त्यही अनुसार परमेश्वरले इनाम दिनुहुन्छ। कसैले 100 गुना फल फलाउनुहुन्छ, त्यही अनुसार त्यसले इनाम पाउने हो। र यहाँ आज हामीले सारांशमा भन्नु हो भने परमेश्वरको काम चाहिँ हाम्रो बल बुद्धि हाम्रो तरिकाले गर्दा हुँदैन। चाहे त्यो हामीले बडो इमान्दारपूर्वक गरेको किन नहोस्, राम्रो उद्देश्यले गरेको किन नहोस्, राम्रो सोचले गरेको किन नहोस्, तर हुँदैन। त्यस कारणले गर्दा परमेश्वरकै वचनबाट हामीले स्टेप बाई स्टेप गरेर लानुपर्ने आवश्यकता छ। र आज सबैभन्दा पहिला म तपाईँलाई त्यस कारणले गर्दा आज मेरो टेक्स्ट दोस्रो राजा 2 अध्यायको है 2 अध्यायदेखि म तपाईँलाई पढ्न केही पाएकोहरू म पढ्नेछु। अनि त्यहाँनिर एलिया र एलियाको चेला एलिसाको बारेमा लेखेको छ। यहाँनिर वास्तवमा यो कन्टेक्स्ट, यो सन्दर्भ चाहिँ एलियाको स्वर्गारोहणको विषयमा हो। एलिया परमेश्वरले उठाएर लगेको कुराहरू छ। तर त्यो परमेश्वरले उठाइ लानुभन्दा अगाडि चाहिँ एउटा प्रिन्सिपल, एक किसिमको एउटा सिद्धान्त हामी यहाँबाट भेटाउँछौँ कि कसरी चाहिँ एलियाको चेला एलिसा पनि आफ्नो गुरु जस्तै एलिया गएपछि त्यो डल्लै भार जिम्मेवार निभाउनको लागि, इजरायललाई गाइड गर्नका लागि कसरी ऊ भित्र त्यो अभिषेक आउनुपर्ने है, त्यो कुराहरू त्यहाँनिर हामी पाउँछौँ। अनि अन्तिममा गएर हामीले यो कुरा थाहा छ कि हाम्रो बल बुद्धि तागत शक्ति ज्ञान केही कुराले पनि प्रभुको काम हामी गर्न सक्दैनौँ, तर फल फलाउन सक्दैनौँ। अनि यदि हाम्रो जीवनबाट परमेश्वरको राज्यमा त्यो अनन्तको फल फलाउनु छ भने माथिबाटको त्यो अभिषेकको नितान्त आवश्यक हुन्छ। र अहिलेको दिनहरूमा हामी एकदमै कतिजना एकदमै अब लकडाउनमा छ, कतिको काम बन्द भएको छ, कति सायद काममा गइरहनु भएको पनि होला। तर यो अवस्थामा हामी एउटा त ऱ्याप्चरको लागि आफूलाई भक्ति साथ पवित्रतामा संसारदेखि अलग राखेर जीवन जिउनु पर्छ, किनभने अन्त नजिक छ। अब केही साल मात्र बाँकी छ जस्तो लाग्छ। दिन र तारिक हामीले तोक्न नसके तापनि, तर त्यसको साथसाथै यदि अब परमेश्वरले जब हामीलाई मौका दिनुहुन्छ, यो लकडाउन खोलेपछि तुरुन्तै यो 40 दिन या 50 दिन या जति दिन हामी यो लकडाउनमा बसेको बेलामा परमेश्वरको वचन प्रभुसँगको उपस्थितिमा जति तयार भएको छ, अब त्यो तयारी भइसकेर चाहिँ अब हामी फिल्डमा काम गर्नु जानुपर्ने हुन्छ अनि हामी आफूलाई तयार गर्नुपर्ने हुन्छ। अनि मेरो उत्कट इच्छा चाहिँ के हो भन्दा, जब त्यो अन्तिम तुरै बज्छ अनि प्रभु बादलमा आउँदा हामी
सबैजना चाहिँ खेतबारीमा परमेश्वरको खेतबारीमा सक्रिय रूपमा एकदमै भित्र परमेश्वरलाई प्रेम गरेर अनि हराएको जनहरूप्रति एउटा बोझ राखेर सबै खेतबारीमा व्यस्त साथ काम गरिरहेको होस्। अनि त्यो जब अन्तिम तुरै बस्दाखेरि चाहिँ हामी त्यति बेला चाहिँ अब आफ्नो घर कहाँ मेलोदेखि घर फर्किने होइन, तर त्यही मेलोदेखि सिधै हामी बादलमा हाम्रो दुल्हा हाम्रो प्रभुलाई भेट्न सकेको हुन् या भेट्न जान सकेको हुन्। यो हाम्रो उत्कट इच्छा अनि हाम्रो प्रार्थना पनि हुन्। अनि यस कारणले गर्दा आज म यहाँनिर त्यो दुईजनाको क्यारेक्टरहरूबाट, बाइबल क्यारेक्टर, यो दुईजना एलिया र एलिसाको क्यारेक्टरबाट हामी केही कुरा हेर्छौँ कि कसरी चाहिँ एलिसाको जीवनमा त्यो अभिषेक आयो, कुन तरिकाले चाहिँ परमेश्वरले एलिसाको जीवनमा त्यो खालको अभिषेक लिएर आयो, दोबर अभिषेक उसको जीवनमा आयो भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। अनि हामीलाई पनि अबको यो दिनहरूमा प्रार्थना गर्नुपर्छ, हामीले फास्टिङ गर्नु पर्यो, प्रभुलाई प्रार्थनामा माग्नु पर्यो, प्रभु हामीलाई दोबर अभिषेक दिनुहोस्, अझै त्योभन्दा ज्यादा दिनुहोस्। किनभने हामी विभिन्न जाति र मानिसहरूको बिचमा आशिषको कारण बनाउँछौँ। भारतमा हामी छौँ भने हाम्रो अगाडि 125 करोड मान्छेहरू छ जसले आज प्रभु पाएको छैन। अब तिनीहरूको बिचमा हामीले के गर्ने? हाम्रोमा 100 जना मेम्बर हुँदाखेरि कुनै ठुलो कुरा होइन। लाखौँ करोडौँ मान्छेहरू प्रभुमा बाँचेको छैन। हाम्रो बल बुद्धि ताकत शक्तिले त केही गर्न सक्ने होइन। हामीलाई माथिबाटको त्यो अभिषेकको खाँचो छ। त्यसले गर्दा हामीलाई तयार हुनुपर्छ अनि हामी प्रार्थना गरौँ प्रभु हामी तिनीहरूलाई बचाउन सकौँ। अनि वरिपरि कति एसियाभरि कति छन् अनि सारा विश्वमा त्यस्तो व्यक्तिहरू थुप्रो छन् र हामी जहाँ जहाँ छौँ हामी सबैले आफ्नो निम्तमा त तयार हुने होइन, हामी बाँचेका छौँ, तर अब भोलि गएर चाहिँ फिल्डमा सक्रिय रूपमा काम गर्नका लागि चाहिँ अब हामी तयार हुनुपर्ने आवश्यक छ। त्यसले गर्दा यहाँबाट हामी केही कुरा हेर्छौँ। यहाँनिर यसरी लेखेको छ, जब परमप्रभुले 2 अध्यायको 1 पददेखि दोस्रो राजा, जब परमप्रभुले आधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइलाने आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेको थियो। तब एलियाले एलिसालाई भने, तिमी यही बस्सा, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू बेथेल गए। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरिहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू यरिहो गए। यरिहोमा अगमवक्ताहरूको दल एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बसा, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छुइनँ। यसैले ती दुई अघि हिँडे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याएर यर्दन नदीको किनारमा एलिया र एलिसा अरिएको ठाउँतिर हेर्दै निकै टाढामा उभे। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर 2 भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाइ लानु अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए, एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यो, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यो भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग गरे। एलिया भुमरीमा माथि स्वर्गतिर लगे। एलिसाले त्यो देखेर कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथ र घोडचरीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर 2 भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए, फर्केर यर्दन नदीको किनारमा उभे। अनि त्यहाँ तिनले एलियाको खसेको खास्टोलाई पानीमा हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? तब तिनले पानीलाई हिर्काए अनि त्यो दाहिने देब्रे 2 भाग भयो र तिनी पारी गए। आमेन।
परमेश्वरलाई महिमा होस्। अब यहाँनिर दुईजना एलिया र एलिसाको यो क्यारेक्टर यो पार्टबाट हामी ठुलो कुरा सिक्न सक्छौँ है। हामी कसरी एलिसाले चाहिँ एलियालाई पछाएको छन्। जबसम्म आफ्नो गुरु ऊबाट अलग गरेर स्वर्गमा उठाइ लाँदैन तबसम्म उसले पछाएको छन्। अनि अन्तिममा जब लास्ट अवस्थामा जब यर्दन पार गरिसके पारी पुगेर अलग हुनेभन्दा अगाडि मात्र सोधेको छन्, अब तिम्रो लागि मैले के गरौँ? अनि एलिसाले निश्चय पनि दोब्बर अभिषेक मागेको छ। सायद मलाई लाग्छ एलियाको समयमा कतिचोटि इभन भाग्नु पर्ने अवस्था भयो, लुकेर बस्नुपर्ने अवस्था भयो है। तर त्यो दोब्बर अभिषेक एलिसाले मागेको पनि निश्चय यो होला ताकि वो सधैँ प्रभुको तर्फबाट एकदम विजयी बनेर सामर्थ्य बनेर परमेश्वरको ठुलो गवाई एकदमै दिनका लागि उसको भित्रबाट उत्कट इच्छा थियो। त्यसले गर्दा उसले जब दोब्बर अभिषेक माग्यो र एलिसाको कालमा चेलाको कालमा हामी देख्छौँ एलिसा भाग्नु परेको छैन। एलिसाको जीवनमा र भयङ्कर खतरा ठुल्ठुलो कामहरू परमेश्वरले गर्नुभयो किनभने जब त्यो दोब्बर अभिषेक आयो। आज परमेश्वरले हामीलाई यो दिनहरूमा सबै काम हरेक कुराहरू बन्द भएको छ। एक किसिमले नराम्रो अवस्था संसारमा महामारी मानिसहरू त्यत्तिकै ज्यान गुमाइरहेको छ। तर अर्को हिसाबले हामीले पोजिटिभली हेऱ्यो भने हामी सबैलाई परमेश्वरसँग समय बिताउने एउटा टाइम दिएको छ। अनि यो बेला मूल्याङ्कन गरेर अनि केवल पश्चाताप मात्रै होइन, अब तयार गर्नुपर्ने। अब जब परमेश्वरले हामी जब यो सबै कुराहरू जब खुलेर आउँछ अनि हाम्रो हातमा जुन समय हुन्छ अन्तिम कटनी गर्नका लागि है, त्यो बेला हामीले कसरी गर्ने? एउटा कटनी गर्ने कि 10 हातमा कटनी गर्ने कि 1000 गर्ने कि लाख गर्ने कि करोडौँ गर्ने? अनि त्यही हिसाबले हाम्रो तयारी पनि हुनु पर्यो। अनि यहाँनिर यो पाठबाट यो गुरु चेला एलिया र एलिसाको जीवनबाट हामी थुप्रो कुराहरू सिक्न सक्छौँ। र यहाँबाट म आज केही कुराहरू 4वटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। र यो दिनहरूमा हामी जब घरमा बसिरहेको बेलामा समय बिताइरहेको बेलामा वचन अध्ययन गरिरहेको बेलामा पवित्र आत्मा परमेश्वरको उपस्थितिमा रहेर तपाईँहरू आफैले व्यक्तिगत रूपमा परमेश्वरसँगको यो कुराहरू एकदमै आफूलाई बनाएर लानु होला, अगाडि बढाउनुहोस्। र सबैभन्दा पहिला उनीहरूको सुरुवात यात्रा दुईजनाको कहाँबाट भएको छ भने स्वर्गमा उठाइ 2 अध्यायको 1 पदमा परमप्रभुले आधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट्नु भएको थियो। तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेको थियो। यो दुईजनाको पहिलो यहाँनिरको सबभन्दा पहिलो स्टेसन क्याम्प पहिला जग्गा उनीहरू गिलगालमा थियो। अब यिनीहरू दुईजना अब गिलगालदेखि अगाडि बढिरहेको छ। यो बेलासम्म दुईजना गिलगालमा छन्। अनि गिलगाल भन्ने चाहिँ पहिलो स्टेज हो हाम्रो विश्वासीहरूको सबभन्दा पहिलो स्टेज, हाम्रो सबभन्दा पहिलो ठाउँ नै त्यही हो। अनि यो चाहिँ तपाईँले हामीले कहाँनिर पाउँछौँ भन्दाखेरि जब योशुको पुस्तक तपाईँले पढ्नुभयो भने इजरायलीहरू मिस्र देशबाट निक्लेर आएपछि जब उनीहरू सबभन्दा पहिलो यर्दन तरेर पारी प्रतिज्ञाको देश, किनभने त्यो यर्दनले चाहिँ यतापट्टि मिस्र देश र उतापट्टिको त्यो के भन्छ दासत्वको देश र उता प्रतिज्ञाको देशको सिमाना हो। अनि जब तिनीहरू यर्दन टक्कै तरे, यर्दन नदीलाई परमेश्वरले 2 भाग गरेपछि तरेपछि सबभन्दा पहिलो ठाउँ उनीहरू पुगेको, उनीहरूले छाउनी बनाएको, उनीहरूले क्याम्प बनाएको चाहिँ गिलगाल हो। अनि यो चाहिँ तपाईँले योशु 5 अध्यायको 19 पदमा यसरी लेखेको छ, पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आए यरियोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। हेर्नुहोस्, तिनीहरूले 20 पदमा यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू योशुले गिलगालमा खडा गरे। इभन तपाईँले योशु 5 अध्यायको 10 पदमा पनि तपाईँले 9 पदमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, परमप्रभुले योशुलाई भन्नुभयो, आजको दिन मिस्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु, यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ यस्तो खालको ठाउँ हो जहाँनिर त्यो दासत्वमा परेको बेलामा मिस्र देशको त्यो निन्दा दासत्वबाट अब त्यो यहुदीहरूलाई इजरायलीहरूलाई त्यहाँबाट छुटाएर त्यहाँबाट छुटकारा गराएर पहिलो ठाउँ
प्रतिज्ञाको देशको पहिलो जग्गा, पहिलो स्टेप भनौँ, पहिलो ठाउँमा गिलगाल हो। अनि यहाँबाट त्यो यर्दन तरेको बित्तिकै तिनीहरू त्यो गिलगालमा छाउनी बनाए। अब तिनीहरू प्रतिज्ञाको देशभित्र पसिसक्यो अनि पहिलो छाउनी तिनीहरूको त्यहाँनिर सुरु भएको छ। अनि यो चाहिँ अब हाम्रो एउटा विश्वासीहरूको जीवनमा हेर्नु हो भने हामीले जुन दिन प्रभुलाई विश्वास गर्छ, ग्रहण गर्छ, हाम्रो पाप अधर्म हामी स्वीकार गर्छौँ, अनि त्यो घडीदेखि जब हामी परमेश्वरमा येशूलाई विश्वास गरिसकेपछि हामी पहिलोचोटि त्यो दिन त्यो दासत्वबाट, त्यो विभिन्न किसिमको अन्धकारको राज्यको बन्धनहरूबाट हामी छुटेर अनन्त जीवन प्राप्त गरेर स्वर्गीय राज्यमा या त्यो हाम्रो प्रतिज्ञाको देशमा हामी प्रवेश गरेका हुन्छौँ। अनि त्यो चाहिँ हाम्रो पहिलो स्टेज हो, पहिलो सुरुवात हो गिलगाल। त्यहाँनिर हामी पहिलो अब विश्वासी बनेर परमेश्वरको राज्यमा हामी प्रवेश गर्दैछौँ। तर अब त्यहाँनिर हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने धेरैजना व्यक्तिहरू, हामी कतिजना चाहिँ के हुन्छ भन्दाखेरि गिलगालमै हाम्रो जीवन बिताइदिन्छौँ। हामी केवल एउटा विश्वासी हुन्छौँ अनि त्यहाँदेखि उता अगाडि बढ्दैनौँ, अनि हामी सारा जीवन हामीले त्यही विश्वासी जीवन बिताएर नै हामी सकिपठाउँछौँ। अनि त्यसो भयो भने तपाईँ र मैले, अब तपाईँले सोच्नुहोस्, यो गरी जब तपाईँ फुर्सुदमा भएको बेलामा तपाईँले सोच्नुहोस्, अहिलेसम्म तपाईँले परमेश्वरको राज्यमा के सोचेर कस्तो कस्तो कुराहरू तपाईँले गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? होइन, कतिचोटि केवल हामी खालि आइतबार या शनिबार चर्चमा जाने, आराधना सेवामा भाग लिने, मुठी चामलहरू अलग्गै पारेर त्यो चामलहरू ल्याउने, अनि दशम भेटीहरू छुटाउने, अनि हामी त्यतिकै, अनि कोही बेला कटेज मिटिङ भन्यो, घरेलु सङ्गति भन्यो, कोही बेला प्रार्थना मिटिङ भन्यो, अनि यतिकै यही कुराहरू गरिआएको छ। आजभन्दा 10 वर्ष अगाडि विश्वास गर्दा पनि यही गर्दै थियो, अहिले पनि मैले त्यही गरिरहेको छ। अनि अगाडि गएर पनि अब केही योजनाहरू छैन, यतिकै म सक्रिय रूपमा यो कामहरू गरिरहन्छु भन्ने मात्र हाम्रो छ भने यसो तपाईँले यो गरी अनुमान गर्नुहोला, त्यो चाहिँ पहिलो स्टेज, त्यो गिलगाल स्टेज मात्र हो। अनि यदि हामी त्यत्तिकै होला हामी विश्वासयोग्य भएर बस्छौँ, जीवनकालभरि हामी दशंश भेटीहरू दिन चुकाउँदैनौँ, आराधना सेवा जान हामी छोड्दैनौँ, बेला बेला हामी मेसेज पनि, सर्मन पनि हामी हाम्रो अलिक पुरानो हामी भइसकेको कारणले गर्दा हामीले भार पाएर हामीले कोही बेला प्रचार पनि गरिहाल्छौँ चर्चमा, कोही बेला घरेलु सङ्गतिहरू हामी लिड गर्छौँ, कोही बेला मिसन ट्रिप पनि यसो कोही पास्टरहरूसँग गइ पनि हाल्ने। यो सबै कुरा जब हामी गरिबस्छौँ र अन्तसम्म त्यही मात्रै गरिबस्यौँ भने चाहिँ वास्तवमा हाम्रो जीवन चाहिँ गिलगाल भित्र मात्र हामीले व्यतीत गरेको हो। त्यो चाहिँ हामी प्रमिस ल्यान्डभित्र, प्रतिज्ञाको देशभित्र प्रवेश गरिसक्यौँ। अब त्यो दासत्वबाट हामी निक्लिसक्यौँ, उद्धार मुक्ति पाइसक्यौँ, अनि त्यहाँदेखि उताको एउटा जीवनशैली एक किसिमको लगातार सेवाकै, घरेलु सङ्गति, प्रार्थना सेवा, दशंश भेटी, यतिमै हाम्रो जीवन अब अन्तिमसम्म हामी त्यसरी नै बिताइरहेको हुन्छौँ। तर यहाँनिर अब यहाँ यतिमा मात्र हामी हुँदैन। अब यस कारणले गर्दा मैले तपाईँलाई आज यो भाग हामीले हेरिरहेको के हो भन्दा, यदि सबै विश्वासीहरू चाहिँ भएको, हाम्रो जति पनि चर्चमा भएको सबै मान्छेहरू चाहिँ एकदमै सक्रिय रूपमा परमेश्वरसँग नजिकको सम्बन्ध राखेर सबैले सेवाकाईमा आफ्नो आफ्नो क्षेत्र थाहा पाएर आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो रोल चाहिँ एकदमै इफेक्टिभली गर्नु हो भने आज कति मान्छेहरू बाँच्थ्यौँ। यहाँनिर वान म्यान, एकजना मान्छेको सोमा त हामी गरिरहनु हुँदैन, एउटै मान्छेले मात्र सधैँ भार पाइरहेको, एउटैले मात्र वचन बोलिरहेको यो होइन। केवल इभन पुलपिटमा आएर हामीले वचन बोल्ने कतिजनाको बोलावट हुन्छ, कतिलाई प्रभुले बाइबल शिक्षक बनाएको छ, कतिले ती गोठालाहरूले कतिचोटि त्यसरी गर्नुपर्ने हुन्छ। तर त्यही मात्र होइन, त्यहाँदेखि अगाडि थुप्रै कुराहरू पनि हुन्छन् र हामी सबैजनाले अब आजको दिन यसरी समय पाएको बेलामा मूल्याङ्कन गरौँ हाम्रो जीवनलाई, मैले के गर्दैछौँ, मेरो योगदान चाहिँ परमेश्वरको राज्यमा के छ त। अनि म जहिले पनि यो सोच्ने गर्छु, यदि मेरो ससुराली घरमा 10 वर्षपछि म गयो अरे र म खाली हात त्यहाँ पुग्यो भने मलाई कति शरम हुन्छ, त्यति बेला यति साह्रो मलाई गाह्रो हुन्छ होला, कहिले निक्लेर जाउँ, कसरी मेरो आफन्त या सासू या ससुरा छ भने कसरी फेस गरौँ, त्यो खालको मलाई पक्का अप्ठ्यारो हुन्छ।
त कुनै दिन अचानक त्यो अन्तिम तुरै बजेर म सट्टै यहाँबाट म प्रभुको अनुग्रहमा हामी ऱ्याप्चरमा भाग लिएर परमेश्वरको अगाडि भेटेर उहाँको अगाडि उभिँदाखेरि केही छैन हातमा, किनभने सारा जीवन गिलगालमै बितायौँ, उद्धार पायौँ, मुक्ति पायौँ, पाप क्षमा भयो, तर त्यतिकै त्यो 2-4वटा प्रोग्राममै बिजी भयौँ, त्यही भारहरूमा मात्र बिजी भएर बस्यौँ। घरेलु सङ्गतिमा बोल्ने भार, आइतबारको सेवामा सञ्चालन गर्ने भार, या कोही बेला वचन बोल्ने भार, यस्तै कुराहरूमा कहाँ दशमसा भेटिए के कुराहरूमा यही कुराहरूमा अल्झेर हामी सारा जीवन गिलगालमा बिताएर चाहिँ त्यहाँ पुग्यो भने खाली हात जब हामी भेटाउँछौँ हामीलाई कति धेरै शरम हुन्छ। हुनसक्छ हामी कतिजनाले सायद मैले गरिरहेको यो सबै कुरा सेवाकाई हो भनेर हामी सोच्छौँ, हामीले सोच्ने गर्छौँ यो कुराहरू, तर त्योभन्दा पनि अगाडि परमेश्वरको वचनले अरू कुराहरू देखाउँदछ। अनि त्यहाँदेखि त्यो गिलगालदेखि चाहिँ अब यहाँतिर सबैभन्दा ठुलो कुरा के देख्दैछ भन्दा एलिया र एलिसा चाहिँ, अब एलिया चाहिँ गिलगालमा बस्नु गइरहेको छैन, परमेश्वरले उठाइ लानुभन्दा अगाडि ऊ कुन पोइन्टमा पुग्नु पर्नेछ। गिलगालमा उठाइ लगेको छैन, प्रभुले चाहेको हो भने गिलगालबाटै उठाउँदा हुन्थ्यो, किन चाहिँ त्यो स्टेप बाई स्टेप उहाँलाई लानुपर्ने? किन परमेश्वरको लागि के असम्भव छ र? परमेश्वरको लागि त्यो यर्दन पारीको ठाउँ र गिलगाल उतिकै हो, तर के हो त त्यसको पछाडि चाहिँ प्रभुले के रहस्य दिनुभयो, के सिकाउनु खोजेको, यहाँ स्टेप बाई स्टेप सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि उता चाहिँ यहाँ 2 पदमा तब एलियाले एलिसालाई भने, अब गुरुले चेलालाई भने, अब दोस्रो स्टेप, पहिला गिलगाल, अब दोस्रो, तिमी यहीँ बसा, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू बेथेलमा गए। अब यहाँ हेर्नुहोस्, यहाँनिर एउटा एकदम मजाको नक्सा दिएर अब गुरुले चेलालाई भन्दैछ, यो वास्तवमा हामीलाई सिकाउनुको लागि। अनि यो के सिकाउँदैछ, के भन्दैछ भन्दा गुरुले चाहिँ, एलिसा मलाई परमप्रभुले बेथेलमा जानु भन्दै हुनुहुन्छ र तिमी चाहिँ यहीँनिर गिलगालमै बस्नु है। हेर्नुहोस् है, कति तिमी चाहिँ गिलगालमै बस्नु। अनि यहाँनिर हाम्रो एउटा यो कुरा चाहिँ के हो भने हामी जतिजना प्रभुको गोठालाहरू छन्, हाम्रो चाहना पनि यो हो कि हाम्रो विश्वासीहरू जहिले पनि हामीसँग भएको, हाम्रो मण्डलीमा जोडेको परिवारमा भएको आमा बाउ दाजुभाइ दिदीबहिनीहरू खालि गिलगालमा मात्र बसोस् भनेर हामी चाहना गर्दैनौँ। हाम्रो टिमले जहिले पनि जितोस्, जहिले पनि ट्रफी पाओस् भनेर त्यो टिमको क्याप्टेनको एक किसिमको के छ, भित्रको इच्छा हुन्छ। अनि अब तपाईँले कतिजना मान्छेले फुटबल मन पराउँछ एउटा उदाहरणको रूपमा, तर फुटबल मन पराउने 2 किसिमको हुन्छ। कोही मान्छे कस्तो हुन्छ भने फुटबल यति साह्रो मन पराउँछ, उनीहरूले फुटबल मतलब त्यो लाते भुकुन्डो भनौँ हामीले त्यो खुट्टाले खेल्ने फुटबल यति साह्रो मन पराउँछ कि तिनीहरू अफिसबाट छुट्टी लिएर जति पैसा लाग्यो भने पनि उनीहरू के अरे टिकट काटेर माथि ग्यालेरीमा त्यो फुटबल म्याच हेर्नु र त्यो चेयर अफ गर्नुको लागि एकदम उनीहरू अघि नै त्यहाँ पुगिरहेको हुन्छ, त्यो ग्यालेरीमा बसिरहेको हुन्छ। तर अर्को एउटा फुटबल प्रेमी चाहिँ कस्तो हुन्छ भन्दा उनीहरू चाहिँ त्यो माथि ग्यालेरीमा चेयर अफ गर्नको लागि आएको हुँदैन, तर तिनीहरू तल मैदानमा खेल्न गइरहेको हुन्छ। र आज हामीलाई हाम्रो चाहना के हो भन्दाखेरि हाम्रो मान्छेहरू, हामीसँग भएको व्यक्तिहरू जति छ, हामीसँग जुडेको हाम्रो दाजुभाइ मण्डलीहरूको विश्वासी दाजुभाइ जति छ, हामी केवल त्यो फुटबल हेर्ने, प्रभु येशू ख्रिस्टको फ्यान जस्तो भएर माथिबाट चेयर अफ गर्ने, प्रभुले यस्तो यस्तो काम गर्नुभयो, प्रभुको दासहरूले यस्तो यस्तो काम गर्नुभयो भन्ने मात्रै होइन, मेरो पालोमा, हाम्रो पालोमा, हाम्रो पुस्तामा प्रभुको सामर्थ र अभिषेक पाएर हामी पनि प्रभुको तर्फबाट त्यस्तै काम गर्ने र संसारलाई उथल पुथल गर्ने व्यक्तिहरू हुन सकोस् भनेर हाम्रो प्रार्थना, हाम्रो चाहना हो, हाम्रो दर्शन हो। त्यसले गर्दाखेरि हामी सबैजना एकदम फुटबल हेर्ने मात्रै होइन, हामी त फुटबल तल ग्राउन्डमा खेल्ने जानु पर्यो, खेल्ने व्यक्तिहरू हुन्। अनि खेलेर मात्र पनि हुँदैन, थुप्रो टिमले त्यो टुर्नामेन्टमा भाग लिन्छ तर जित्नेले मात्र ट्रफी पाउँछ। अनि क्याप्टेनको इच्छा के हो भन्दाखेरि, हाम्रो इच्छा के हो, एउटा अगुवा भएको नाताले हाम्रो इच्छा के छ भने हाम्रो दाजुभाइ सबैले चाहिँ त्यो ऱ्याप्चर भएर ख्रिस्टको सिंहासनको अगाडि आउँदा नाम भट्टाभट आएको होस्। हाम्रो ग्रुपको चाहिँ भट्टाभट आएको छ, सबैजना ट्रफी लिनु गएकै छ, क्राउन पाएकै छ, कस्तो मजा आउँछ त्यो दिन। त्यो चाहिँ के हो भन्दाखेरि
अब त्यसको लागि हामी सबैले के गर्नु पर्यो, सक्रिय रूपमा काम गर्नु पर्यो। हामी केवल सुतेर बस्नु हुँदैन, आनन्द लिएर बस्ने ठाउँ अब होइन, खालि ब्लेसिङ पाएर चाहिँ आशिषमा मात्र घुमेर बस्ने होइन, आशिष दिनुहोस् मात्र भनिरहने होइन। अब आशिष बन्ने टाइम आएको छ र त्यसले गर्दाखेरि गिलगालमा मात्र बस्नु भएन। अब यहाँनिर एलियाले आफ्नो चेला एलिसालाई भन्दैछ, अब तिमी चाहिँ गिलगालमा बस्छ है एलिसा, मलाई बेथेल जानुपर्ने छ। तर एलिसाले के भन्यो, म त तपाईँको जीवनको शपथ खाएर भन्छु, म गिलगालमा बस्दिनँ, त म त कुनै पनि हालतले म चाहिँ बेथेल पुग्छु, अनि बेथेल जान्छु कि जान्छु भनेर भन्दैछ। अनि त्यसले गर्दाखेरि हेर्नुहोस्, अब बेथेल भनेको के हो त? बेथेल भनेको शब्द चाहिँ परमेश्वरको घर भनेको। अनि बेथेलको कुरा चाहिँ कहाँनिर तपाईँले पाउनुहुन्छ भने उत्पत्ति 28को 10 देखि 19 पदसम्म। म पढ्दिनँ किनभने लामो समय लाग्छ। उत्पत्ति 28 अध्यायको जेनेसिस च्याप्टर 28 को भर्स 10 देखि 19 सम्म। अनि यहाँनिरको कुरा चाहिँ के भएको छ भन्दाखेरि याकुब चाहिँ अब आफ्नो मामाको घरतिर जाँदैछन्। अनि मामाको घरतिर जाँदाखेरि रात परेर एउटा ठाउँमा ऊ थाकेर सुतेको बेलामा, ढुङ्गा सिरानी लगाएर सुतेको बेलामा उसलाई सपनामा दर्शन आएको हुन्छ। अनि दर्शनमा उसले एउटा सिँढी जहाँनिर त्यो स्वर्गसँग जोडेको त्यो ठाउँबाट जहाँनिर स्वर्गदूतहरू उम्बो उन्दो गरिरहेको उसले जब दर्शन देख्छ, अनि उसले अन्तिममा गएर त्यो जग्गाको नाम पहिला चाहिँ अर्कै थियो, लुज भन्थ्यो, तर पछि गएर चाहिँ उसले त्यसलाई बेथेल भनेर नाम राख्यो, जुन नाम जसको अर्थ चाहिँ परमेश्वरको घर। अनि यहाँनिर बेथेल यो चाहिँ एउटा सपना देख्ने, एउटा ड्रिम देख्ने, एउटा दर्शन देख्नेको ठाउँ हो। अनि यहाँ के हुन्छ भन्दाखेरि जब एउटा मान्छेले एउटा छोरा मान्छेले एउटा छोरी मान्छेलाई या छोरीले छोरा मान्छेलाई प्रेम गर्छ, त उनीहरूले एक अर्काको लागि एउटा सपना पनि देख्न थाल्छ। म उसको लागि यस्तो गर्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर हामी सपना देख्छौँ। जसलाई हामी माया गर्छौँ उसको लागि हामी विभिन्न कुराहरू सोच्छौँ, म यस्तो बनाउँछु, उस्तो गर्छु, यो गर्छु भनेर। अब सोच्नुहोस्, जब परमेश्वरले हामीलाई अन्धकारबाट जीवनमा ल्याएपछि, हाम्रो पहिलो प्रेम प्रभु भएपछि, अब हामीलाई परमेश्वर र उहाँको राज्य, उहाँको मिसनमा, उहाँको तर्फबाट केही न केही हाम्रो सपना हुनु पऱ्यो, हाम्रो दर्शन हुनु पऱ्यो। हामी त्यत्तिकै अन्धाधुन्दामा बिताउनु भएन। अनि यो चाहिँ अब एउटा विश्वासी चाहिँ खालि आशिष पाएर, उद्धार पाएर त्यही लगातार एउटै किसिमको मोनोटोनस भन्नु, एउटै खालको सेवा गरेर जीवन बिताउने होइन, तर अब एउटा सपना हाम्रो जीवनमा आउनु पऱ्यो, हाम्रो भिजन आउनु पऱ्यो। कि दर्शन चाहिँ किन आवश्यकता छ, सपना चाहिँ किन आवश्यकता छ भन्दाखेरि चाहिँ हितोपदेशको 28 को 10 पदमा लेखेको छ, 29 को 18 पदमा दर्शन बिना मान्छे भारिन्छ है। हितोपदेश 29 को 18 पदमा जब दर्शन छैन भने चाहिँ के हुन्छ, मान्छे भारिन्छ भनेर भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि जब हाम्रो लाइफमा सपना हुँदैन, दर्शन हुँदैन, तब हामी के हुन्छ भन्दाखेरि हाम्रोमा केही पनि उयो हुँदैन, मार्गदर्शन हुँदैन, फोकस हुँदैन। हामी कहाँ पुग्दैछौँ, के गर्नेवाला छ, अनि कहाँ पुग्ने हो केही थाहा हुँदैन। यो चाहिँ हितोपदेश 29 अध्यायको 18 पदमा, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भारिन्छ है। अनि त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा डाइरेक्सन नै हुँदैन, के गर्ने हो, 2 वर्षमा के गर्ने हो, 1 वर्षमा के गर्ने हो, 5 वर्षमा के गर्ने हो, कति कमाउने हो, कमाइसकेर कहाँ लगानी गर्ने हो, कसरी गर्ने हो, स्टेप बाई स्टेप त्यो कहाँ कसो गर्ने केही हुँदैन। अनि त्यो नभएपछि हामी केही पनि गर्न सक्दैन, लगातार बिजी छ हामी, डेली फुर्सद छैन, स्केड्युल एकदम प्याक छ, सालभरि महिनाभरि सबै प्याक छ। भरे साल अन्तिममा हेर्दाखेरि केही पनि भएको छैन, फुर्सद थिएन, पुरा बिजी भयो, तर अन्तिममा गएर केही लक्ष्य प्राप्त गर्न सकेन, कुनै पनि निशाना चुकाउन सकेन। कारण किन भन्दाखेरि केही लक्ष्य, केही दर्शन, केही एउटा टार्गेट हामीसँग भएन। अनि जब हामीसँग एउटा टार्गेट हुन्छ, हामीसँग एउटा लक्ष्य भएपछि हामी फोकस भएर त्यो निशाना चुकाउन सक्छौँ। अनि हामी एकजनाले सबै काम हामी गर्न भ्याउँदैनौँ, सक्दैनौँ, अनि सबै कुरा हामी गर्न सक्दैनौँ। तर जुन कुरा टार्गेट हिट गर्नुपर्ने छ एउटा ठाउँमा, त्यसमा नियमित रूपले लगातार दिएर काम गर्नु पर्यो। कोही बेला सुरु गर्दाखेरि हामी सबैजना एकदम एक्साइटेड हुन्छ, अन्त पनि त्यो मजा आउँछ, तर बिचको बाटो चाहिँ सबैभन्दा हरेस लाग्दो हुन्छ। सबैले छोडिदिएको हुन्छ,
कतिले तपाईँले देखेको दर्शन अरूले देख्दैन, तपाईँलाई पछ्याउनु छोड्छ, कतिले तपाईँलाई मिसअन्डरस्ट्यान्ड गर्छ। अनि त्यति बेला तपाईँलाई यति गाह्रो हुन्छ र पनि एक्लै पवित्र आत्माको सहायता र अभिषेकमा तपाईँ अगाडि लगातार दिइरहनु पर्यो। एउटा सबैभन्दा डरलाग्दो प्रार्थना, सबैभन्दा शक्तिशाली प्रार्थना चाहिँ बाइबलमा के भनेको छ भने लगातार गरिरहने प्रार्थना भनेको छ। कोही कोही बेला जोस चलेको बेलामा 5 घन्टा प्रार्थना गर्यो, तर जोस नचलेको बेलामा 10 दिनसम्म प्रार्थनै गरेन। अनि यो खालको प्रार्थना चाहिँ त्यति साह्रो प्रभावशाली हुँदैन भनेको छ। तर कोही व्यक्ति एकदम लगातार कन्टिन्यू प्रार्थना गरेको छ, कन्टिन्यू विश्वास गरेको छ, त्यसरी गर्दाखेरि अन्तिममा त्यसको परिणाम हामी पाउँछौँ। र यहाँनिर के भनेको छ, बेथेल सबै विश्वासीहरू कहिले पनि यो नसोच्नु दर्शन चाहिँ खालि अगुवाको मात्रै हुनुपर्छ भन्ने होइन, तर हामी सबैजना प्रभुको छोराछोरीहरूलाई परमेश्वरले अन्तिम दिनहरूमा विशेष गरी जवानहरूलाई दर्शन दिनुहुन्छ भनेको छ। योएलको 2:28 प्रेरितको पुस्तकमा पत्रुसले यो कुरा दोहोऱ्याएको छन्, प्रेरित पत्रुसले, कि अन्तिममा हामीलाई परमेश्वरले के दिनुहुन्छ, दर्शन। अनि बुढाबुढीहरूलाई सपना अनि जवानहरूलाई दर्शन परमेश्वरले दिनुहुन्छ भनेको छ। अनि हामी सबैसँग दर्शन हुनुपर्छ। हामीले यो दिनहरू यहाँनिर परमेश्वरसँग समय बिताएको बेलामा अब तपाईँले एउटा दर्शन राख्नुहोस्, एउटा सपना देख्नुहोस्, के गर्नुहुन्छ अब यो सालभरि, अर्को सालभरि के गर्नुहुने प्रभुको लागि। यो लकडाउन खोलेको बित्तिकै सबै सामान्य भएको बित्तिकै तपाईँको फेरि अर्को स्टेप चाहिँ त्यही सधैँको जस्तै जीवन जिउने हो कि अब चाहिँ तपाईँ सक्रिय रूपमा केही न केही काम गर्न थाल्ने हुन्थ्यो। यो चाहिँ एउटा कमसेकम कोही व्यक्ति यदि तपाईँले प्रचार गर्न सक्नुहुन्न, तर तपाईँसँग तपाईँले जब गरिरहनु भएको छ, तपाईँले एउटा जब अलिकति एक्स्ट्रा 2 घन्टा काम गरेर 2टा मिसनरी तपाईँले खेल्नु सक्नुहुन्छ भने त्यो तपाईँले लक्ष्य राख्नुहोस्। म 2 वर्ष 4 वर्ष या जबसम्म प्रभुले बादलमा लिन आउनु म त्यतिन्जेलसम्म चाहिँ यसरी गर्नेछु। अनि तपाईँले सहायता गरेको 2 जना या 4 जना मिसनरीले भरे 500 1000 जना मान्छे प्रभुमा ल्यायो भने त्यसमा तपाईँको पनि सहभागी र तपाईँ त्यतिकै इनामको बराबर हकदार हुन्छ। अनि सबैले आफ्नो यो अपर्च्युनिटी उठाउन सक्छ। अब बेथेल पछि हेर्नुहोस्, अब त्यहाँ 2 जना त्यो गुरु चेला बेथेल पुग्यो। अनि बेथेल पुगिसकेपछि अब के भएको छ भन्दाखेरि फेरि एलियाले एलिसालाई यसरी भन्दैछ बेथेलमा। तर अर्को यहाँनिर बेथेलमा अगमवक्ताहरूको दलले एलिसालाई आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानु हुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। हेर कतिजना इभन यस्तो व्यक्तिहरू हुन्छ जब तपाईँले दर्शन देख्न थाल्छ, कोही व्यक्तिहरूले तपाईँ इभन तपाईँ सँगसँगै भएको विश्वासी भनौँ अब दाजुभाइहरूले यो कुरालाई नबुझेर उनीहरूले तपाईँलाई नाना किसिमको विभिन्न किसिमको कुराहरू मिसअन्डरस्ट्यान्ड गर्न सक्छ। त्यति बेला तपाईँ हरेस नखानु होला, आफ्नो टार्गेट राख्नुहोस्। सुरुमा मान्छेहरूले तपाईँलाई बुझ्दैन, तर पछि तपाईँले त्यो कुरा तपाईँ दर्शन पाएको बित्तिकै आफ्नो अगुवालाई उछिन्नु पर्ने, मण्डली टुटाइहाल्नु पर्ने भनेको होइन। अब मैले दर्शन पाएँ, अब म मण्डली अर्को खोल्छु, मेरो अगुवाको अधीनमा बस्दैन, होइन। परमेश्वरबाट आएको पक्का दर्शन आउने तपाईँले आफ्नो अगुवाको अधीनमा बस्नुहुन्छ, तर त्यही भित्रबाट तपाईँले वृद्धि गर्नुहुन्छ, त्यही भित्रबाट थुप्रो अपर्च्युनिटीहरू निकाल्नुहुन्छ, त्यही भित्र तपाईँ थुप्रो ब्लेसिङ आशिष बनेर तपाईँ जानुहुन्छ। त्यसले गर्दा कहिले पनि अब दर्शन पाएँ, अब त मेरो अर्को नेक्स्ट स्टेप सुरु भएको छ, कसैको अधीनमा बस्नु पर्दैन, म त अब आफ्नै सुरु गर्छु भन्ने होइन। इन्डिपेन्डेन्ट भन्ने जुन शब्द छ वास्तवमा त्यो चाहिँ बाइबलीय शब्द होइन। हामीले धेरैजनाले म इन्डिपेन्डेन्ट मिनिस्ट्री गर्छु भन्ने कुरा पहिला मैले पनि भन्ने गर्थेँ। त्यो किन भन्दाखेरि सायद कसैले मलाई केही सहायता दिइहाल्छ कि भन्ने हामी सोचेर गर्ने गर्छौँ, तर कहिले पनि इन्डिपेन्डेन्ट छैन। परमेश्वरको वचनमा चाहिँ हामी इन्टरडिपेन्डेन्ट, एक अर्कासँग इन्टरडिपेन्डेन्ट भएर काम गर्नुपर्ने कुराहरू देखाउँदछ। त्यसले गर्दाखेरि हामी सबैजना यसरी कहिले पनि अब मण्डलीबाट छुटेर जानै पर्ने, अर्को मण्डली खोल्नै पर्ने आवश्यक छैन। हामीलाई प्रभुले जुन दर्शन दिनुहुन्छ, जहाँनिर प्रभुले दिनुभएको छ त्यही ठाउँबाट हामीले बढाएर लग्यो भने अर्को मिनिस्ट्री, त्यसको अर्को मिनिस्ट्री पछि गएर त्यहाँको अगुवाले पनि यो कुरा जब बुझ्छ अझै उसलाई आशिष हुन्छ, ऊ झन् बेसी उत्साहित भएर जान्छ। अनि त्यसरी अर्को खोल्दै जाँदा धेरै क्षेत्रबाट हामी सेवालाई अगाडि बढाउन सक्छौँ। अब बेथेलदेखि त्यहाँदेखि हेर्नुहोस् है, अब एलिसाले भने अब 4 पदमा, तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बसा, परमप्रभुले मलाई यरियोमा पठाउनु भएको छ। हेर्नुहोस्, अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छुइनँ। अनि तिनीहरू यरियो गए। अब बेथेलमा मात्रै पुगेर दर्शन मात्रै देखेर भएन।
अब त्यहाँदेखि अगाडिको स्टेप के छ? यरियोको स्टेप छ। अब यरियो चाहिँ एकदमै त्यो स्टेपमा पुग्नुपर्ने छ। अनि यहाँनिर चाहिँ अब यरियोको स्टेपमा चाहिँ अब यो चाहिँ के भनेको हो त यहाँनिर है? अब हामीले दर्शन देखेँ, अब मैले पहिला विश्वासी देखेँ, अब म एकदम अगाडि विश्वासमा दरिलो भएर अब मैले दर्शन पनि देखेँ। तर दर्शनमा त देखेर हुँदैन, अब अगाडि यरियोको यात्रा पनि रहेछ। अनि यरियोको यात्रामा पनि एलियाले एलिसालाई भन्दैछ तिमी बेथेलमा मात्र बस न भन्दाखेरि एलिसाले भन्दैछ हुँदैन, म त तपाईँ सँगसँगै यरियो पनि जान्छु। अनि हाम्रो पनि त्यस्तै इच्छा हुनुपर्छ। हामी हर समय स्टेप बाई स्टेप बढ्नु पर्यो। पोहोरको आजभन्दा अगाडि प्रभुमा विश्वास गर्दा मेरो जस्तो प्रार्थना थियो, 5 वर्ष अगाडि पनि त्यस्तै, अहिले पनि त्यस्तै, अर्को साल पनि त्यही खालको भयो भने गाह्रो हुन्छ। हामी बढेको हुँदैनौँ। अब घट्नु भयो, त्यसले गर्दा हामी सबैजना वृद्धि हुन सक्नु पर्यो। अनि स्टेप बाई स्टेप यहाँ जानु पर्यो। अब यरियो भनेको चाहिँ के हो? अनि यरियोको विषयमा चाहिँ तपाईँले हेऱ्यो भने योशुको 6 अध्याय डल्लै तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। योशुको 6 अध्यायमा चाहिँ के छ भने जब इजरायलीहरू यर्दन तरेर गिलगालमा पहिलो क्याम्प भइसकेर अब प्रमिस ल्यान्डमा जब तिनीहरूले प्रमिस ल्यान्डलाई क्याप्चर गर्नुपर्ने छ, त्यहाँभित्र भएको सबै कुरालाई निकाल्दै सफा गर्दै अब त्यसलाई क्याप्चर गर्ने एउटा त्यो यरियोलाई आफ्नो अधीनमा ल्याउनु पर्ने छ। त्यसको सबभन्दा पहिलो युद्ध, पहिलो विजय हामी त्यहाँनिर पाउँछौँ। तर त्यहाँनिर सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि पहिलो विजय जब त्यहाँनिर कस्तो प्रकारले भएको छ भन्दाखेरि परमेश्वरले योशुलाई अगुवाई गरेको छ। अनि योशुले त्यसमा आज्ञाकारी भएको छ, प्रश्न गरेको छैन। अनि योशुले लिड गरेको छ। त्यो यरियोको पर्खाल चाहिँ यस्तो बलियो पर्खाल, यसो हेर्दाखेरि मान्छेको मानवीय शक्तिले चाहिँ गएर झन् यिनीहरू त भर्खर दासत्वबाट निक्लेर आएकोले यिनीहरूले त कुनै हालतले पनि जय पाउनै नसक्ने अवस्था देखिन्थ्यो। तर परमेश्वरले तिनीहरूलाई स्ट्राटेजी दिनुभयो, परमेश्वरले तिनीहरूलाई तरिका दिनुभयो, अगुवाई गर्नुभयो। अनि प्रभुले के भन्नुभयो? 6 दिनसम्म एक एकचोटि घुम्नु र 7औं दिन चाहिँ 7 चोटि घुमेर तुरै फुक्नु। अनि जब तिनीहरूले त्यो कुरामा आज्ञाकारी भयो, पुरा विश्वास साथ त्यो स्ट्राटेजीको आधारमा काम गर्यो, अचानक यरियोको पर्खाल भत्क्यो अनि तिनीहरूले विजय पायो अनि यरियो उनीहरूको कब्जामा आयो। अब यो चाहिँ के हो? एउटा विजय हुने ठाउँ। अनि जहिले पनि दर्शन देखेको बित्तिकै अब चाहिँ म सक्सेसफुल हुन्छु, अब चाहिँ मेरो दर्शन पक्का अब भयो, मेरो दर्शन आयो, अब त म केही न केही गर्छु भनेर हुँदैन। त्यो दर्शन परमेश्वरबाट आएको छ भने त्यो दर्शन पुरा कसरी गर्नुपर्छ भनेर त्यसको स्ट्राटेजी, त्यसको तरिका चाहिँ पवित्र आत्मा परमेश्वरसँग सोध्नु पर्यो। परमेश्वरले हामीलाई देखाउनुहुन्छ त्यो दर्शन, किनभने विजय चाहिँ हाम्रो होइन, परमेश्वरले दिनुहुन्छ हामीलाई। ख्रिस्ट येशू मार्फत हामीलाई परमेश्वरले विजय निश्चय दिनुहुन्छ। तर त्यो विजय चाहिँ हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, तर परमेश्वर पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। न त बलले न शक्तिले, जकरियाको पुस्तकमा 4 अध्यायको 6 पदमा लेख्यो, तर परमप्रभुका आत्माले हामीलाई निश्चय विजय दिन्छ। पहाडहरू हट्नेछ, जस्तै ठुलो कुरा पनि, असम्भव कुराहरू पनि सम्भव हुन्छ। एक दिन प्रभुले एकदम हाम्रो बीचबाट ठुलो महिमा लिनुहुन्छ। तर त्यो कुरा को लागि के गर्नुपर्छ भन्दा परमेश्वरलाई भरोसा गर्नु पर्यो, लगातार विश्वास दिइरहनु पर्यो, लगातार अगाडि बढ्नु पर्यो। दर्शन छ, त्यसको हाम्रो एउटा टार्गेट छ। हामी चारतिर कहीँ बाँटेर सबैतिर अन्धाधुन्दामा गोली हानिरहेको हुँदैन। हाम्रो एउटा निशाना छ, तर त्यो निशाना पुरा गर्नको लागि पनि प्रभुले दिनुभएको त्यो निशाना पुरा गर्नको लागि हामी पवित्र आत्मासँग स्ट्राटेजी माग्छौँ। उहाँले अगुवाई गर्नुहुन्छ। अनि यरियोको पर्खाल कसरी भत्किनु पर्ने, 6 दिन 7 दिनसम्म कसरी घुम्नुपर्ने, त्यस्तै उहाँले हामीलाई जब सिकाउनुहुन्छ अनि निश्चय प्रभुले हामीलाई त्यो दर्शन पुरा गर्नमा सहायता गर्नुहुन्छ। अनि त्यहाँदेखि अब त्यो यरियोको हामी सबै विश्वासीहरू, तपाईँले आजसम्म खालि चर्च मात्रै गएर बसेर होइन, तर अब एउटा सपना दर्शन राखेर अब स्ट्राटेजी माग्न थाल्नुहोस् यो दिनहरूमा प्रार्थना साथ। अनि स्ट्राटेजी जब प्रभुले दिनुहुन्छ, अब त्यहाँदेखि तपाईँ अगाडि आज्ञाकारिता साथ, विश्वासको साथ लगातार परमेश्वरमा भरोसा गरेर राख्नुहोस्। तपाईँको टार्गेट हिट हुन्छ अनि तपाईँको विजय हुन्छ अनि परमेश्वरले तपाईँलाई ठुलो विजय दिनुहुन्छ। यहाँनिर यरियोमा इजरायलीहरूलाई अब ठुलो विजय दिनुभयो, यरियोको पर्खाल भत्क्यो। अब त्यो विजय पाइसकेपछि के भयो त? अगाडि के भयो? अब यहाँनिर फेरि तब एलियाले 6 मा एलियाले एलिसालाई भने तिमी यही बस, परमप्रभुले मलाई यर्दन नदी पार पठाउनु भएको छ। एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। एलिया ती दुवै अघि हिँडे। हेर्नुहोस्,
अब तिनीहरू खालि त्यो एरियो भित्र पुगेर त्यो विजयी भएर मात्रै उनीहरू दुईजना बसेनन्। अब के गर्दैछ, अब एलियाले एलिसालाई भन्दैछ तिमी यहीँ बस्छ हे, विजयी भइसक्यो, अब राम्रो भयो त, अब यहीँ बस्छ भन्दाखेरि एलिसाले के भन्दैछ, हुँदैन, म पनि तपाईँ सँगसँगै यर्दन पारी जान्छु। अब यहाँनिर कुरा के छ भन्दाखेरि हेर्नुहोस्, हामी कतिचोटि त कुनै ठुलो विजय भयो, ठुलो टेस्टोमनी भयो हाम्रो लाइफबाट सेवाकाईमा, हामी त्यसमै भुलेर बस्छौँ। त्यही टेस्टोमनी हामी कोही बेला सायद फेसबुकमा हाल्छौँ होला, युट्युबमा हाल्छौँ होला, चारैतिर हामी त्यही कुरा मात्र प्रचार गरिबस्छौँ, त्यो विजय दिवस हामी मनाइबस्छौँ होला। त्यसमा केही नराम्रो छैन, त्यो राम्रै कुरा हो, आनन्दको कुरा, प्रभुलाई महिमा हुन्छ, तर त्यतिमा मात्र होइन, अगाडिको कदम हेर्नुहोस्। अब यहाँनिर चाहिँ दुईजना चाहिँ अब यरियोमा त बस्नु मानेको छैन। अब उनीहरूलाई एलियाले के भन्दैछ, होइन मलाई त यरियोमा होइन, अब परमेश्वरले कहाँ बोलाउँदैछ, यर्दन पारी बोलाउँदैछ। अनि यर्दन पारी एलिसाले पनि के भन्दैछ, ए तपाईँ यर्दन पारी जाने, त्यसो त म पनि तपाईँसँग जान्छु, यर्दन पारी नि म पनि जान्छु। अनि यहाँनिर के हो त, यर्दन पारी भने के हो भनेको चाहिँ हाम्रो जीवनमा हामीले सब दर्शन राखेर, टार्गेट राखेर, डिसिप्लिन साथ, प्रार्थना साथ, परमेश्वरसँग स्ट्र्याटेजी मागेर, प्रार्थना गरेर, लगातार दिएर जब हामी टार्गेट हिट गर्छौँ, मानिलिनु हामीले 2 वर्षमा 1,000 आत्मा नयाँ माग्यो अरे, त्यो साँच्चै नै हामीले लगातार दिएर प्रभुको अगुवाईमा 1,000 आत्मा आयो, त्यहाँदेखि त्यसैमा हामी खुसी भएर बस्ने होइन। अब यर्दन तर्ने बेला आउँछ, त्यति बेला हामीले अहो हामी त अरूभन्दा आत्मिकी, हाम्रो सबैभन्दा ज्यादा फल, म त सबै विशेष अभिषेक पाएको मान्छे व्यक्ति हुँ भन्ने हाम्रो सोच आउनु हुँदैन। त्यति बेला चाहिँ जब त्यसरी विजय, किनभने विजय हाम्रो बलले आएको हुँदैन, हाम्रो कारणले गर्दा आएको हुँदैन, परमेश्वरले आफ्नो उहाँको इच्छालाई, उहाँको मार्गदर्शनमा पछ्याएकोले गर्दा प्रभुले गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी एकदम हम्बल हुनुपर्छ। हामी त्यति बेला एकदमै अझै हम्बल हुनु सक्नु पऱ्यो। किनभने यहाँनिर के भएको छ भन्दा, यर्दन भनेको चाहिँ के हो भन्दा, खास गरी स्पिरिचुअल यर्दनको मतलब के हो भन्दाखेरि डेथ भनेको, मृत्यु भनेको यर्दन, मृत्यु भनेको चाहिँ के हो भन्दा सेपरेट भनेको, छुट्टिनु भनेको। अनि छुट्टिनुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब परमेश्वरले हाम्रो जीवनबाट त्यस्तो महान काम गर्नुहुन्छ, अब हामी यति साह्रो हम्बल हुनु पर्यो, हामी संसारको लागि, आफ्नो लागि मर्नु पर्यो, अनि परमेश्वरको लागि पुरा समर्पण भएर हामी यर्दन तर्नु पर्यो। हामी आफूलाई सबै कुरा, संसारको सबै कुरादेखि मरेर, आफ्नो इच्छाको सबै कुरादेखि मरेर, अब यर्दन तरेर पक्का परमेश्वरको इच्छामा 100% कमिटेड भएर, समर्पित भएर जीवन जिउनका लागि तयार हुनु पर्यो। अनि जब हामी त्यसरी गर्छौँ, त्यो तयार हुन्छौँ, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँनिर अगाडि जब अब हामीले खुसी मनाएन, हामी यस्तो खतरा नाना किसिममा त बसेन, पुरा हामी मरेको जस्तो भएर कम्प्लिटली परमेश्वरको लागि सबै कुरा दिएर हामी हिँड्यौँ। त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि अब यर्दन तरेपछि त्यहाँदेखि एलियाले एलिसालाई के भनेको छ, एलियाले एलिसालाई यर्दन तरेर पार पुगेपछि चाहिँ त्यहाँदेखि भनेको छ है, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिमीलाई के गरौँ, हेरौँ। परमेश्वरले तपाईँ र हाम्रो जीवनमा पनि त्यस्तो दिन आएको होस्, जब हामी यसरी स्टेप बाई स्टेप फलो गर्दै गइसकेपछि एक दिन परमेश्वरले हामीलाई सोधुन्, सपनामा दर्शन आएर हुन्छ कि या अरू बेलामा प्रभुको आवाज आओस्, छोरा छोरी म तिमीलाई के दिउँ, म तिमीलाई के दिउँ। त्यो चाहिँ तब मात्रै हुन्छ जब हामी दर्शन देख्छौँ, विजय प्राप्त गर्छौँ। विजय प्राप्त गरिसकेर चाहिँ घमण्डी भएन, त्यसै विजय दिवसमा त मनाइ बसेन, तर मृत्यु पुरा सबै संसारको लेखी हरेक कुरादेखि मरेर परमेश्वरको लागि आफूलाई जब अलग गर्छ, मृत्यु जस्तो हामी पक्का छुटाउँछौँ, त्यहाँदेखि हम्बल हुन्छौँ, हामी एकदमै नम्र हुन्छौँ, त्यहाँदेखि परमेश्वरले त्यो दिन हामीलाई सोध्नुहुन्छ, अब म तेरो लागि के गरौँ। अनि त्यति बेला एलिसाले चाहिँ के भनेको छ भने, एलिसाले चाहिँ के माग्यो, तपाईँमा जुन अभिषेक थियो त्यसको दोबर अभिषेक मलाई दिनुहोस्, किन मलाई थाहा छ उसले इजरायल देशलाई धार्मिकताको मार्गमा दोहोऱ्याउनु पर्नेछ, उसको शत्रु छ, उसले विजय पाउनु पर्नेछ, उसलाई हार्नु भएको छैन। अनि अन्तिममा गएर परमेश्वरले उसको जीवनमा साँच्चै नै दोबर अभिषेक आएको छ। आफ्नो गुरु त्यहाँदेखि गुरुले के भनेको छ, तिमीले मलाई उठाइ लाँदै गरेको देख्यो भने चाहिँ अनि त्यो दोबर अभिषेक तिमी माथि आउँछ। अनि तिनीहरू दुईजना गुरु चेला अलग हुँदाखेरि डलाग्दो आँधी भुमरी आएको छ। एलिसाले त्यति बेला आफ्नो ध्यान भुमरीतिर, चारैतिर कहीँ पनि लगाएन, उसले आफ्नो गुरुलाई हेरिरह्यो।
जबसम्म उसको आँखाबाट ओझल भएन अनि अन्तिममा त्यो दोब्बर अभिषेक उसकोमा आएको छ। अनि त्यसले गर्दा हामी परमेश्वरको लागि अलग भइसकेपछि पनि त्यहाँदेखि हाम्रो आँखा हाम्रो दृष्टि चाहिँ खालि माथिको बुलावट र प्रभु येशू ख्रीष्टमा फिक्स हुनु पर्यो। अनि हामीले त्यसरी फिक्स गरिरह्यो भने निश्चय परमेश्वरले हाम्रो जीवनमा दोब्बर अभिषेक दिनुहुन्छ। अनि यदि त्यो दिन प्रभुले बेलुका हामीलाई कहीँनिर त्यो स्थान आएर सोध्नुभयो भने हामी पनि भन्छौँ प्रभु हामीलाई दोब्बर अभिषेक ट्रिपल अभिषेक दिनुहोस् ताकि लाखौँ करोड आत्माहरू हामी बचाउन सकौँ, विभिन्न जातिहरूको बिचमा हामी आशिषको कारण बन्न सकौँ, हजारौँ लाखौँ नयाँ मान्छेहरू आज जो अन्धकारमा नरकतिर गइरहेछ तिनीहरूलाई बचाएर ल्याएर एउटा ठाउँमा भेला गराएर महिनौँ दिनसम्म तपाईँ परमेश्वरलाई केवल स्वर्गमा मात्रै होइन यहीँनिर पनि हामी त्यो व्यक्तिहरूलाई लिएर तपाईँको अगाडि आराधना चढाउन सकौँ। अनि त्यो हाम्रो उत्कट इच्छा होस्, त्यसको लागि हामीलाई अभिषेक चाहिएको छ। र म तपाईँहरूसँग यही भन्छु, उत्साह दिन चाहन्छु, यो दिनहरू खेरो नफाल्नु होला। तपाईँहरू सबैले आफ्नो समयमा परमेश्वरसँग समय बिताउनुहोस्, प्रभुको वचन आधारमा सिक्दै लानुहोस् स्टेप बाई स्टेप। निश्चय परमेश्वरले तपाईँको लागि त्यो अभिषेक दोब्बर अभिषेक राख्नु भएको छ। एक एकजनाको जीवनमा प्रभुको योजना छ, इच्छा छ, अनि परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ प्रभुको वचनको लागि। हामी छोटो प्रार्थनाको साथ यो अन्त गर्छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। जतिजनाले यो कुराहरू सुनिरहेको छ उहाँहरूलाई तपाईँले आशिष गर्नुहोस्, अभिषेक गर्नुहोस्, अनि प्रकाशलाई अझै तपाईँले बढाएर लगिदिनुहोस्। अनि यो सबै कुराबाट उहाँहरूको जीवनमा 30 गुणा 60 गुणा 100 गुणा फल फलेको हुन्। अनि यो दिनहरूमा जब महामारीको बेलामा आफ्नो विभिन्न घरहरूमा विभिन्न ठाउँमा बसेको बेलामा प्रभु तपाईँले उनीहरूलाई आफूका खिच्नुहोस् र तपाईँले नयाँ कुरा देखाउँदै लानुहोस्। र अब जति दिन हाम्रो जीवन बाँकी यो संसारमा छ तपाईँको लागि पक्का समर्पित भएर काम गर्न, त्यो पनि व्यवस्थित तरिकाले काम गर्नमा सहायता गरिदिनुहोस्। धन्यवाद छ, सबै महिमा तपाईँलाई होस्, आदर भक्ति प्रशंसा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। सबैलाई परमेश्वरले आशिष गरून्। जय मसीह।